सो केपिओलीको युनियनले बालेन्द्र सुदन गुरुङ विरुद्ध केस फाइल गरेको छ। वाइ रिजन के भन्दाखेरि चाहिँ जो जेएनजी आन्दोलनमा म्यासेकर भएको थियो त्यसको रिजन उहाँहरू हो भनेर। रियली? सो आई हेभ अ क्वेसन फर सो कल्ड स्टुडेन्ट युनियन। लेट्स बी अनेस्ट, ओके? इफ यु आर द वान होल्डिङ द गन, फिङ्गर अन द ट्रिगर एन्ड पुल इट, टेल मी हु इज एकाउन्टेबल? सो अब हुन त स्टुडेन्ट युनियनमा स्टुडेन्टै हुनुहुन्न, सो म नेपालीमा नै भनिदिन्छु। हजुरको हातमा गन छ, ट्रिगरमा औँला छ र हजुरले फायर गर्नुभयो र कोही मान्छे मरे। कसले गर्दा भयो त्यो मर्डर? म्यासेकर। जोसँग फुल कन्ट्रोल थियो, जोसँग फुल पावर थियो, ब्लेमिङ others for their own. So one simple message: don't play innocent when the blood is on your own hand. They claim that they are student union, तर हो त स्टुडेन्ट युनियनमा स्टुडेन्ट नै छैनन्, गुन्डा मात्र भरिएका। ती मध्ये कतिजना त मिल्ने हो भने केपिओली अर्का बा हुन् भनेर भन्न नि बेर छैन। हाम्रो अर्को गुन्डा महेश बस्नेत जस्तो। यो सोकल स्टुडेन्ट युनियनले स्टुडेन्टलाई ओपन फायर हुँदाखेरि केही बोलेन, केही भन्न सकेन, केही गर्न सकेन। एन्ड आफ्टर अलमोस्ट 1 month कटिसकेपछि आएर जो एकाउन्टेबल हुनुपर्ने हो, जो रेस्पोन्सिबल हुनुपर्ने हो, त्यो मान्छे विरुद्ध कुरा नगरेर जो हुन नपर्ने मान्छे हो, जसले चाहिँ नगर भनेको मान्छे हो, उनीहरूमाथि चाहिँ केस हालिरहेको। आर यु रियली स्टुडेन्ट? स्टुडेन्ट युनियनै हो, ल माने हुनुहुन्थ्यो भने त्यो टाइममा पावरफुलको थियो, उसलाई एकाउन्टेबल गराउनु परेन र होइन र? कि पार्टीले जे भन्यो त्यही गरिदिने हो? स्टुडेन्ट युनियन बनेको स्टुडेन्टहरूको लागि हो, पार्टीले जे भन्यो त्यही गर्नको लागि होइन।